त्यसको छाडा खुट्टा छ खेसको जुत्ता लगाउँछ औलामा हिँड्दो छ नानीको मुखैमा निस्किनु पर्यो साथीहरूलाई पनि भेट्नु पर्यो भेटेर सबैसित आज नाच्नु पर्यो मजा गर्नु पर्यो बादर साथी
तिमी त कस्तो दुब्लाएछौ है? खाना खानु छोड्यो क्या हौ? खाऊ है मजाले, सागसब्जीहरू मजाले खानुपर्छ है। खै बाघलाई हेर्छु, बाघको पनि त अन्त दारी जुङ्गाहरू जम्मै भुलिसकेछ। खै म त कति दिन बाद साथीहरूलाई भेट्नु भनेर घुम्न निस्केको, आज मलाई त साथीभाइलाई देखेर झन् चिन्ता पो हुनु थाल्यो। लु है साथीहरू, यसो गर्नु हुँदैन, अलिकति रमाइलो गर्दै गर्नुपर्छ है सबै मिलेर। साथी हो, धेरै धेरै धन्यवाद छ। आजको दिन त साह्रै रमाइलो गरेर बित्यो, फेरि भेटेर रमाइलो गर्नुपर्छ है। लौ त साथी हो, हाम्रो यो साउन्ड ट्र्याक किड्स च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि सक्दो सेयर पनि गरिदिनुहोस् है। फेरि फेरि भेटेर यसरी नै रमाइलो गर्नुपर्छ। Bunch of uchita.
आज म नानीहरूलाई कुकुरीका बाल गीत सुनाउँछु। सुन्ने होइन त लै सुनौ कुकुरीका बाल गीत। Sana sana ta